हेलो र नमस्ते। आजको भिडियोमा हामी लिन्टेल ब्यान्ड र सिल ब्यान्डको बारेमा बुझ्नेछौँ। यसलाई कसरी अटोक्याडमा बनाउन सकिन्छ र एनबीसी 205 ले सिल ब्यान्ड र लिन्टेल ब्यान्डको बारेमा कस्तो किसिमको प्रोभिजन गरेको छ भन्ने कुरा पनि आजको भिडियोमा म तपाईहरुलाई बुझाउने नै छु। र यो कुरा बुझ्न चाहनुहुन्छ भने यो भिडियो पुरा हेर्नु होला र भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, शेयर गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। तपाई हेर्दै हुनुहुन्छ सिभिल सोल्युसन नेपाल। आउनुहोस् सुरु गरौँ आजको भिडियो। यतिखेर हेर्न सक्नुहुन्छ मैले आफ्नो कम्प्युटर स्क्रिन शेयर गरिसकेको छु र यहाँ चाहिँ मैले AutoCAD पनि ओपन गरेर राखिसकेको छु। र भिडियोमा अगाडि भने जस्तै आज चाहिँ हामी लिन्टेल र सिल ब्यान्डको बारेमा चाहिँ बुझ्ने छौँ। यसलाई कसरी बनाउने भन्ने कुरा। सबैभन्दा पहिला त लिन्टेल बीम र सिल बीम अर्थात् लिन्टेल ब्यान्ड र सिल ब्यान्ड चाहिँ किन दिन्छ भन्ने कुरा बुझौँ है त। जस्तै यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुलाई मैले एउटा यो ड्रइङ देखाएँ। यसमा चाहिँ एउटा विन्डो रहेको छ। यसलाई ओपनिङ मानौँ। जस्तै म एउटा मार्क गर्छु अहिले। यति चाहिँ ओपनिङ हुन्छ। यो पार्टमा हाम्रो कुनै पनि मेसनरी वाल अथवा कुनै पनि कुराहरु हुँदैन, जस्ट हाम्रो एउटा विन्डो हुन्छ। र विन्डोले चाहिँ हाम्रो चाहिँ लोड बियर गर्दैन। जस्तै उदाहरणको लागि मानौँ कि विन्डोको यो भन्दा माथिको पार्ट र यसलाई मैले लोड मान्दै छु र यसलाई मैले अहिले मुभ गर्छु। यति मात्रै सिलेक्ट गरेर मुभ गर्छु। मुभ या इन्टर गरेर मुभ गरे मैले र यो पार्टमा मैले यसरी लोड लगाएँ। अर्थात् यो जति पनि यहाँ ब्रिक वर्क हुन्छ माथिपट्टि त्यो सबैको लोड चाहिँ विन्डोमा आउँछ र यो विन्डो चाहिँ हाम्रो लोड चाहिँ बियर गर्न सक्दैन र कोल्याप्स हुन्छ अथवा हाम्रो चाहिँ यहाँ वालमा चाहिँ क्र्याकहरु आउँछ। यदि हामीले चाहिँ लिन्टेल ब्यान्ड चाहिँ दिएनौँ भनेपछि चाहिँ हाम्रो यहाँ माथिपट्टि यसरी चाहिँ क्र्याकहरु आउन थाल्छ। सो त्यो हुनाले हामीले त्योबाट बच्नको लागि लिन्टेल ब्यान्ड चाहिँ प्रोभाइड गरिरहेका हुन्छौँ हरेक हाम्रो चाहिँ स्ट्रक्चरमा, हरेक बिल्डिङमा भनौँ। सो हरेक ओपनिङको माथिपट्टि। त्यस्तै गरेर सिल ब्यान्ड प्रोभाइड गर्छौँ हरेक ओपनिङको मुनिपट्टि। हरेक ओपनिङ भन्दा पनि हामी विन्डोलाई भन्न सक्छौँ सिधै डाइरेक्टली, किनभने डोर त तलसम्म प्लिन्थसम्म नै ओपन हुन्छ। स्पेशली यो विन्डोको मुनि चाहिँ हामी सिल ब्यान्ड चाहिँ राख्छौँ। र लिन्टेल ब्यान्ड चाहिँ हाम्रो लगभग हाम्रो डोरको अथवा चाहिँ विन्डोको हाईएस्ट ठाउँमा चाहिँ राख्छौँ। अर्थात् चाहिँ माथिपट्टि राख्छौँ, जुन चाहिँ लगभग एभरेजमा चाहिँ हाम्रो 7 फिट हुन आउँछ। 7 फिट भन्दा माथि चाहिँ हामीले लिन्टेल ब्यान्ड राख्छौँ। र त्यस्तै गरेर हामी विन्डो जहाँ राख्छौँ त्यो भन्दा मुनि चाहिँ सिल ब्यान्ड राख्छौँ र त्यसपछि चाहिँ विन्डो राख्छौँ। जसले गर्दा सिल ब्यान्ड भन्दा माथिपट्टि जति पनि लोड आउँछ त्यसले चाहिँ सिल ब्यान्डले चाहिँ यो मुनिको वालमा चाहिँ इक्वली लोड चाहिँ डिस्ट्रिब्युट गरिदिन्छ। त्यो कारणले चाहिँ हामीले सिल ब्यान्ड राखिरहेका हुन्छौँ। सो यति कुरा बुझिसकेपछि हामीले चाहिँ कसरी बनाउने भन्ने कुरा बुझौँ। त्यो भन्दा अगाडि लिन्टेल ब्यान्ड चाहिँ कसरी बनाउनु पर्दछ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ एनबीसी 205 कोडले के भनेको छ त भन्ने कुरा हेरौँ है त। सो एनबीसी 205 लाई हामीले फलो गरेर यो सम्पूर्ण ड्रइङ तपाईहरुले जति पनि यहाँ ड्रइङ देख्दै हुनुहुन्छ, मैले यो पुरा सिरिज बिल्डिङ ड्रइङ सिरिज नै एनबीसी 205 गाइडलाइनले आधार मानेर चाहिँ मैले त्यो पुरा ड्रइङ चाहिँ गरेको। सो यो कोड भन्दा पनि म चाहिँ यसलाई रेडी टु युज गाइडलाइन भन्छु। जस्तै यहाँ भनिदिएको नै छ रेडी टु युज गाइडलाइन फर डिटेलिङ अफ द लो राइज रेनफोर्स कङ्क्रिट बिल्डिङ विदाउट मेसनरी इनफिल भनेको छ। सो यदि हाम्रो चाहिँ घर चाहिँ 3 तला भन्दा मुनि छ भनेपछि हामीले चाहिँ यो कोड चाहिँ युज गर्छौँ। र अन्य गाइडलाइन पनि छ, जस्तै 1000 स्क्वायर फिट भन्दा कम हुनुपर्छ। र यदि त्यो कुराहरु पढ्न चाहनुहुन्छ अरु गाइडलाइनहरु भने तपाईहरुले यो कोड चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। सो आफैले सरसर्ती पढ्दा चाहिँ तपाईहरुले सम्पूर्ण कुराहरु थाहा पाउनुहुन्छ। म चाहिँ डाइरेक्टली यो कोडले चाहिँ लिन्टेल ब्यान्ड र सिल ब्यान्डको बारेमा कस्तो प्रोभिजन गरेको छ भन्ने कुरा बुझाउँछु। र यो बाँकी सबै कुराहरु मैले बीम, कोलम, फाउन्डेसन सबै कुराहरु प्रिभियस भिडियोमा चाहिँ बुझाइसकेको छु स्टेयरकेससम्म नै। सो हामी तलतिर आयौँ हेर्न सक्नुहुन्छ र यहाँ रेनफोर्समेन्ट नन लोड बियरिङ वाल भन्ने टपिक छ। सो यही त्यो प्रोभिजन गरिदिएको छ। सो रेनफोर्समेन्ट चाहिँ हाम्रो यहाँ भनिदिएको छ हामी के राख्छौँ त भनेर। जस्तै यहाँ हेर्न सक्नुहुन्छ लङ्गिट्युडनल रेनफोर्समेन्ट चाहिँ हामी दुईटा राख्छौँ र जुन चाहिँ 8 mm बार हुनेछ एफी 415 भएपछि, नत्र चाहिँ हाम्रो 7 mm को बारले पनि हुन्छ भनेको छ एफी 500 ले। जनरली हामी 8 mm को राख्छौँ है त। सो फुल्ली एन्कोरेज्ड इन द आरसी कोलम भनेको छ। र त्यसपछि हेर्न सक्नुहुन्छ जुन हाम्रो लिङ्क्स भनेको छ ट्राभर्स स्टिरअप भन्छौँ, जुन चाहिँ हाम्रो 4.75 mm भनेको छ र एफी 415 र एफी 500 जुनसुकै पनि युज गर्न सक्छौँ। स्पेसिङ चाहिँ यसको हाम्रो 150 mm दिएको छ। 6 इन्चीमा चाहिँ हामीले
स्पेसिङ दिन्छौँ यसको। सो सबै डिटेलहरू सबै ठाउँमा लिन्टेलको पनि सिलको पनि जति पनि ठाउँमा युज गर्छौँ त्यो यही नै डिटेल युज गर्छौँ, सेम नै हुन्छ एज पर एनबिसी 205 है त। सो तल जाउँ भने यसले चाहिँ एउटा फिगर दिएको छ सिम्पल। सो फिगरमा हेर्न सक्नुहुन्छ यहाँ माथिपट्टि रेगुलर बिम छ, तलपट्टि पनि बिम छ रेगुलर। यहाँ बिचमा यस्तो वालहरू कन्टिन्युसली देखाएको छ र यहाँ लिन्टेल छ भने यहाँ सिल छ हेर्न सक्नुहुन्छ। सो यसरी हामीले बुझ्यौँ। त्यस्तै गरेर यहाँ हेर्न सक्नुहुन्छ यहाँ वाल पनि बनाएको छ। यो लिन्टेल हो भने यो सिल हो र यो कसरी दिने भन्ने कुरा त हाम्रो ओपनिङमा भर पर्छ। सो विन्डो अनुसारले हामीले ओपनिङ अनुसारले दिनुपर्छ। जनरल्ली हामी चाहिँ डोरको माथि ओपनिङ दिन्छौँ, लगभग हामी 2300-2400 mm माथि लिन्टेल दिन्छौँ भनेपछि त्यस्तै गरेर हामी यो जुन सिल ब्यान्ड छ सिल ब्यान्ड चाहिँ हामी चाहिँ लगभग 1 मिटर माथि अर्थात् 900 mm माथि दिने गरेका हुन्छौँ। र यो चाहिँ विन्डो चाहिँ हामीले कसरी राख्यौँमा भर पर्छ सिल ब्यान्ड र लिन्टेल ब्यान्ड। र लिन्टेल ब्यान्ड चाहिँ हाम्रो कन्टिन्युस हुनुपर्छ, काहीँ पनि टुट्नु हुँदैन। सबै वालमा चाहिँ हामीले लिन्टेल ब्यान्ड चाहिँ राखेको हुनुपर्छ। आधा जतिमा ओपनिङ छ त्यतिमा चाहिँ राख्नु हुँदैन। जस्तै तपाईँहरूलाई उदाहरणको लागि म यहाँ देखाउँछु AutoCAD-मा। सो यहाँ हाम्रो हेर्न सक्नुहुन्छ यो विन्डोको ओपनिङ छ, सिल ब्यान्ड हामीले यतिमा मात्रै दिने होइन। जस्तै म अहिले मार्क गर्छु यतिमा मात्रै हामीले सिल ब्यान्ड दिने होइन, यो विन्डोको माथि हामीले पुरा ओभरअल वालमा नै दिनुपर्ने हुन्छ। सो यो लोडलाई चाहिँ मैले अहिले हटाइदिन्छु। सो यसरी चाहिँ हामीले पुरै दिनुपर्ने हुन्छ है त। सो कन्टिन्युस भन्नको मतलब त्यही हो। र त्यस्तै गरेर हेर्न सक्नुहुन्छ यसले चाहिँ कसरी रेन्फोर्समेन्ट चाहिँ एरेन्जमेन्ट गर्ने भन्ने कुरा सबै देखाइदिएको छ। यो चाहिँ हेर्न सक्नुहुन्छ ट्राभर्स लिङ्क भनौँ अर्थात् स्टिरअप भनौँ, जुन चाहिँ हाम्रो 150 mm मा चाहिँ स्पेसिङ छ, जुन चाहिँ 6 इन्ची हुन जान्छ। सो त्यस्तै गरेर हाम्रो चाहिँ यो लङ्गिट्युडनल बारहरू छ त्यो चाहिँ मैले भनिसकेँ 8 mm को हुन्छ, 8 डायाको। त्यो चाहिँ हामीले दुईटा प्रोभाइड गर्छौँ। सो दुईटा प्रोभाइड यसरी गरेका थियौँ हेर्न सक्नुहुन्छ। र ल्यापिङ हेर्न सक्नुहुन्छ, ल्यापिङ हामीले 500 mm गरेका छौँ। 60 डाया भन्दा पनि फरक नपर्ला, 60 इन्टु डाया गर्नु होला र जति आउँछ त्यति चाहिँ तपाईँहरूले ल्याप गर्नुपर्ने हुन्छ। यसरी चाहिँ यदि जोइन गर्नु पऱ्यो भने बार अपुग भएमा। सो त्यस्तै गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ एउटा डिटेल त यो भएको छ हेर्न सक्नुहुन्छ। एउटा डिटेलमा के गरिएको छ त भन्दाखेरि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो कोलुम छ, कोलुमभन्दा बाहिरबाट यसरी बार बानिएको छ, यसरी बानिएको छ। त्यस्तै गरेर त्यसको माथि चाहिँ 25 mm थिक चाहिँ प्लास्टर गरिएको छ हेर्न सक्नुहुन्छ। प्लास्टर गऱ्यो भने त्यो बार चाहिँ छोपिन्छ र कोलुमभित्र यो बारहरूलाई चाहिँ राखिएको छैन। त्यस्तै गरेर यो चाहिँ प्लान बिबी अप्सन 1 हो हेर्न सक्नुहुन्छ। यो सेक्सनल प्लान एट बिबी भनेको छ, यो अप्सन 2 छ। अप्सन 2 मा के गरिएको छ त भन्दाखेरि चाहिँ अप्सन 2 पनि छ। अप्सन 2 मा हाम्रो चाहिँ हेर्न सक्नुहुन्छ भित्र नै कोलुमभित्र नै यसरी चाहिँ यो सिल ब्यान्ड भनौँ अथवा लिन्टेल ब्यान्डको बारहरू चाहिँ यसरी भित्र नै गएको छ। सो यसरी पनि तपाईँहरूले बनाउन सक्नुहुन्छ। यो कोलुम हाम्रो जस्ताको त्यस्तै नै हुने हो जस्तो हुन्थ्यो र यो बारहरू हामीले यसरी राखिदिनु पर्ने हुन्छ। र वालदेखि हामीले लगभग 1.5 इन्ची भित्र राखौँ भनौँ, 1.5-2 इन्ची जति हामीले चाहिँ भित्र राख्नुपर्ने हुन्छ यो बारलाई। सो त्यसपछि हामीले यसरी लिङ्कले कनेक्ट गर्छौँ अर्थात् ट्राभर्स स्टिरअपले चाहिँ यसरी यहाँ कनेक्ट गरिरहेका हुन्छौँ। र यो त भयो हाम्रो दुईटा डिटेलिङ। जर्नल प्र्याक्टिसमा म तपाईँहरूलाई भनिदिउँ, जर्नल प्र्याक्टिसमा चाहिँ अप्सन 1 लाई नै युज गरिरहेको हुन्छ। सो प्राय ठाउँमा बाहिरबाट नै लगिन्छ किनभने कोलुमको कास्टिङ पहिला नै गरिसकेको हुन्छ लगभग म्याक्सिमम धेरै ठाउँहरूमा। सो कोलुमको कास्टिङ पहिला नै भइसकेपछि हामीले चाहिँ यो जुन लिन्टेल ब्यान्ड अथवा सिल ब्यान्डको जुन हामीले यो बारहरू बान्छौँ त्यो चाहिँ बाहिरबाट नै यसरी बानिरहेका हुन्छौँ। यसरी बाहिरबाट नै कोलुमको बाहिरबाट घुमाउने र पछि चाहिँ हामीले फ्लोर फिनिसिङ अर्थात् फिनिसिङ कामहरू गर्दाखेरि चाहिँ यो प्लास्टर गरेर चाहिँ फिनिस गरेर चाहिँ हामीले चाहिँ यसलाई छोपिदिन्छौँ। सो यसलाई बारलाई काट्नु पनि हुँदैन, टुक्र्याउनु पनि हुँदैन, जस्तो छ त्यस्तै चाहिँ तपाईँले छोडिदिनु पर्ने हुन्छ। सो दुईटा अप्सन भनेको छ एनबिसी 205 ले। अरू यहाँ थुप्रै अरू डिटेलहरू पनि छन् तर सबै कुराहरू चाहिँ सेम हो। जस्तै हेर्न सक्नुहुन्छ यहाँ पनि त्यही हो, यहाँ पनि सेम छ। सो यहाँ फरक केसहरू हुन्, यी चाहिँ कस्तो केसमा कस्तो दिने। जस्तै ओपनिङ यहाँ यस्तो छ भने यसरी दिने भनेको चाहिँ हेर्न सक्नुहुन्छ। सो सबै कसरी यो जोइन गर्ने भन्ने कुरा एकदमै डिटेलमा भनिदिएको छ यहाँ। तपाईँले यति डिटेल चाहिँ बनाइराख्नु पर्दैन। सो एउटा अर्को कुरा म तपाईँहरूलाई भनिदिन्छु, यति कुरा भइसकेपछि यहाँ चाहिँ कुरा चाहिँ सकियो यहाँ चाहिँ हाम्रो। सो AutoCAD-मा जान्छु म। एउटा कुरा म अर्को भनिदिन्छु, मैले यहाँ अलरेडी नै बनाएर राखिसकेको छु। सो यो लिन्टेल ब्यान्ड र सिल ब्यान्डको ड्रइङ भनेको कस्तो हो त भन्दाखेरि चाहिँ यो जहाँ पनि जुनसुकै ड्रइङमा पनि काम लाग्छ किनभने जुनसुकै ड्रइङमा हाम्रो चाहिँ लिन्टेल ब्यान्ड र सिल ब्यान्डको ड्रइङ चाहिँ सेम नै हुन्छ। सो
सेम नै हामीले यसरी नै बाँडिदिन्छौँ र सबै कुराहरू ड्रइङ चाहिँ सेम हुन्छ। सो एकचोटि बनाए चाहिँ पुग्छ यो चाहिँ तरकारीहरूको राजा आलु भने जस्तै हो, जहाँ पनि काम लाग्ने ड्रइङ हो। सो तपाईँहरूले चाहिँ एकचोटि बनाउनु भयो भनेपछि सबै ठाउँ चाहिँ यो काम लाग्छ। सो म यो चाहिँ बनाउनु चाहिँ बनाउँदिनँ आजको भिडियोमा चाहिँ, किनभने तपाईँहरूले यो इजिली बनाउन सक्नुहुन्छ आफै मजाले। वालको थिकनेस तपाईँहरूको 230 अर्थात् 9 इन्ची हुन्छ भनेपछि तपाईँहरूको कोलुम 1 फिट बाई 1 फिट होला। सो त्यस्तै गरेर यो कोलुम पनि 1 फिट बाई 1 फिट होला। दुईटाको यसरी जोड्नु होला वाल। त्यस्तै गरेर चाहिँ हामीले चाहिँ यो अफसेट गर्नु होला यो बारहरूलाई। मैले सबै लिएर चाहिँ एउटै राखेको छु, तर तपाईँहरूले फरक फरक राख्नु भने अझै राम्रो देखिन्छ। र यसरी चाहिँ यो लिङ्क जस्तो बनाइदिनु होला। त्यति बनाए चाहिँ हाम्रो पुग्छ। धेरै डिटेल हामीले देखाइराख्नु पर्दैन। त्यस्तै गरेर एउटा सेक्सन यसरी काटिदिनु होला, सेक्सन डी, सेक्सन सी भनेर। सो यसरी यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ सेक्सन यहाँ सी भनेको छ, यहाँ डी भनेको छ। सो लिन्टेल र सिल भन्न खोजेको, लिन्टेलको यस्तो डिटेल होला, सिलको यस्तो होला, सेम दुवै सेम हुन्छ। 3 इन्ची हाम्रो चाहिँ थिकनेस हुन्छ हाम्रो यो लिन्टेल ब्यान्ड र सिल ब्यान्डको, हेर्न सक्नुहुन्छ। सो त्यस्तै गरेर हाम्रो टोटल ओभरअल वाल चाहिँ 9 इन्ची थिक हुन्छ। त्यस्तै गरेर हेर्न सक्नुहुन्छ यो चाहिँ यो बारहरू यसरी चाहिँ लिङ्कहरू यसरी चाहिँ राखिएको हुन्छ, जुन चाहिँ वान लेग्ड हुन्छ। वान लेग्ड कुन हो, लेग्ड भन्नाले के हो भन्ने कुरा चाहिँ बुझ्न चाहनुहुन्छ भने मेरो पुरानो भिडियो पनि हेर्न सक्नुहुन्छ। वान लेग्ड 4.75 mm थिक चाहिँ हाम्रो चाहिँ यो लिङ्क अथवा स्टिरअप भनौँ। सो यो चाहिँ युज भएको छ 6 इन्ची चाहिँ सेन्टर टु सेन्टर डिस्टेन्समा। सो यो कुरा एकदमै सिम्पल छ। तपाईँहरूले चाहिँ यो ड्रइङ चाहिँ बनाउन सक्नुहुन्छ, आफैले हेर्दै बनाउन सक्नुहुन्छ। अथवा तपाईँहरूले यो ड्रइङ चाहनुहुन्छ, यो सम्पूर्ण ड्रइङ चाहनुहुन्छ भने म तपाईँहरूलाई अहिले बताउने छु यो ड्रइङ चाहिँ कहाँबाट तपाईँहरूले डाउनलोड गर्न सक्नुहुनेछ। र हाम्रो यो जुन बिल्डिङ ड्रइङ सिरिजमा छ, अन्तिम काम भनेको हामीले जर्नल नोट पनि लेखिदिनु पर्ने हुन्छ। आफ्नो ड्रइङ सक्ने बित्तिकै हामीले चाहिँ एउटा जर्नल नोट, यसले चाहिँ काम कसरी गर्ने, कुनै डिटेल चाहिँ ड्रइङमा छुटेको छ भनेपछि चाहिँ कहाँबाट हेर्ने र केही कुराहरूको चाहिँ यसले चाहिँ गरेको हुन्छ, यसमा भनिदिएको हुन्छ, लेखेर बताइदिएको हुन्छ। सो यो कुरा चाहिँ हामीले यहाँ ओडमा लेखिदिन्छु, जसले गर्दा काम गर्दा चाहिँ सजिलो हुन्छ जर्नल नोटले। सो यो जर्नल नोट पनि तपाईँहरूले यो धेरै सोचिराख्नु पर्दैन, कहाँ पाइन्छ त भन्ने कुरा म बताइदिन्छु तपाईँहरूलाई। सो जर्नल नोट तपाईँहरूले हेर्न सक्नुहुन्छ NBC 205मा आउनु भने तपाईँहरूले अलिकति माथि जानु होला बिमतिर। सो बिमको डिटेलिङ जहाँ थियो त्यहीँ जर्नल नोट पनि राखिदिएको छ। सो हेर्न सक्नुहुन्छ बिमको डिटेलिङ सकिने बित्तिकै यो यहाँ जर्नल नोट छ डेभलपमेन्ट लेन्थ भन्दा माथिपट्टि। सो यी पोइन्टहरू छन्, यहाँ 10-12वटा पोइन्टहरू छन्। यी पोइन्टहरूलाई नै तपाईँहरूले चाहिँ कपी गर्नु होला र आफ्नो जर्नल नोटमा चाहिँ राखिदिनु होला। केही कुराहरू तपाईँहरूलाई मिसिङ छ जस्तो लाग्छ भने तपाईँहरूले आफैले चाहिँ यहाँ बनाउन सक्नुहुन्छ। एज पर तपाईँले के चाहिँ यहाँ छुटेको छ ड्रइङमा त्यो कुराहरू यहाँ बताउन सक्नुहुन्छ। सो यति कुरा जनरली कभर गर्दा पुग्छ। र लास्टमा तपाईँहरूले कुन डिटेलिङ हेर्न फलो चाहिँ कुन कसरी गर्ने भन्ने कुरा पनि लेखिदिनु होला। मैले यहाँ लेखिदिएको छु NBC 205 कोडलाई फलो गर्नु होला भनेर चाहिँ मैले यहाँ लेखिदिएको छु अन्तिममा। सो यसरी तपाईँहरूले एउटा जर्नल नोट पनि बनाउनु होला। यति गरिसकेपछि तपाईँहरूको ड्रइङ चाहिँ कम्प्लिट हुन्छ। सो अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ प्रिन्ट गर्नको लागि रेडी पार्नुपर्ने हुन्छ, जुन चाहिँ हामीले चाहिँ यसरी लेआउटमा यहाँ राख्नुपर्ने हुन्छ, आफ्नो पेपरमा राखेर चाहिँ प्रिन्ट गर्नुपर्ने हुन्छ। त्यो कुरा कसरी गर्ने भन्ने कुरा एउटा छोटो भिडियो चाहिँ म आउने दिनमा बनाउने नै छु, आउने अर्को भिडियोमा चाहिँ बनाउने नै छु र बताउने नै छु। सो त्योभन्दा अगाडि तपाईँहरूले मैले पुराना भिडियोहरू भनेको छु कसरी लेआउट मिलाउने भनेर सम्पूर्ण भिडियोहरू भनेको छु। त्यस्तै गरेर टाइटल ब्लक चाहिँ कसरी बनाउने भन्ने कुरा छ, टाइटल ब्लकलाई कसरी युज गर्ने भन्ने कुरा छ। सो त्यो 2-3वटा भिडियो चाहिँ तपाईँहरूले हेर्नु होला, अनि मात्रै तपाईँहरूले आउने भिडियो चाहिँ बुझ्नुहुनेछ। किनभने म त्यसमा चाहिँ एकदमै सर्टमा तपाईँहरूलाई बुझाउने छु कसरी चाहिँ त्यो चाहिँ प्रिन्ट गर्ने भन्ने कुरा एकदमै सर्टमा म तपाईँहरूलाई बुझाउने छु। सो त्यति बुझिसकेपछि तपाईँहरूले चाहिँ इजिली चाहिँ थाहा पाउनुहुनेछ। यदि तपाईँहरूले पुरानो भिडियोहरू हेर्नु भएको छैन भने तपाईँहरूले अलिकति बुझ्नु चाहिँ गाह्रो नै हुन्छ। सो अब अन्तिममा चाहिँ म यो ड्रइङ चाहिँ तपाईँहरूले कहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ, यो सिक्नको लागि मैले यो बनाएको छु एजुकेसनल पर्पजको लागि। तपाईँहरूले चाहिँ आफ्नो चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ, धेरै कुराहरू सिक्न सक्नुहुन्छ। केही कुराहरू डिटेलिङहरू कम होला यहाँ चाहिँ तपाईँहरूको चाहिँ, किनभने मैले यो चाहिँ सिकाउनको लागि बनाएको छु। सो एकदमै सर्टमा मैले चाहिँ तपाईँहरूलाई सबै टपिकमा चाहिँ कभर गरेको छु। भिडियोहरू हेर्न सक्नुहुनेछ, च्यानलमा छ बिल्डिङ ड्रइङ सिरिज। तर यसलाई चाहिँ यो पुरा फाइललाई AutoCAD फाइललाई नै कहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ चाहिँ म त्यो बताउँछु। सो AutoCAD फाइललाई डाउनलोड गर्नको लागि तपाईँहरूले sites.google.com/view/niroj मा जानु होला। यो मेरो पर्सनल साइट रहेको छ।
यसमा तपाईहरुले चाहिँ यति यो युआरएल हानेर तपाईहरुले इन्टर गर्नु भयो भने एउटा साइट खुल्छ। सो हेर्न सक्नुहुन्छ यो मेरो साइट रहेको छ। तपाईहरुले कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने पनि यो कन्ट्याक्ट चाहिँ फर्म भर्न सक्नुहुन्छ। मलाई चाहिँ कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने यो मिनिङफुल मेसेज मात्रै म चाहिँ इमेलको थ्रु चाहिँ तपाईहरुलाई रिप्लाई दिने नै छु। सो यति कुरा तपाईहरुले बुझिदिनु होला र माई प्रोजेक्टमा तपाईहरुले जानु होला है त। सो माई प्रोजेक्टमा जानुभयो भने चाहिँ मैले गरेको प्रोजेक्टहरु छन् केही कुराहरु। सो त्यसको यो दोस्रो नम्बरमा तपाईहरुको बिल्डिङ ड्रइङ सिरिज अन युट्युब भनेको छ। सो यी पुरा भिडियोहरु जुन जति पनि युट्युबमा मैले बिल्डिङ ड्रइङ सिरिजमा बनाएको छु भिडियोहरु त्यो सबै हेर्न चाहनुहुन्छ भने वाच अन युट्युबमा क्लिक गर्नु होला अथवा यो फाइल डाउनलोड गर्न चाहनुहुन्छ भने यो फाइलमा यो डाउनलोड फाइल भनेर चाहिँ यसमा ड्रइङ फाइल भनेर क्लिक गर्नु होला। क्लिक गर्नु भने यहाँ ड्राइभमा तपाईहरुको खुल्छ र यहाँ दुईटा फाइल चाहिँ तपाईहरुले भेटाउनुहुन्छ। एउटा पीडीएफ हुनेछ भने एउटा AutoCAD फाइल। तपाईहरुले AutoCAD फाइल अथवा पीडीएफ फाइल पनि गर्न सक्नुहुन्छ। प्र्याक्टिस गर्न चाहनुहुन्छ आफै बनाउन चाहनुहुन्छ भने तपाईहरुले यो पीडीएफ फाइल चाहिँ डाउनलोड गर्नु होला। यो पीडीएफ फाइलमा तपाईहरुले सम्पूर्ण कुरा चाहिँ पाउनुहुनेछ। जस्तै हेर्न सक्नुहुन्छ यहाँ पीडीएफ फाइलमा मैले आर्किटेक्चरल प्लानहरु सबै राखिदिएको छु। तपाईहरुले यही डिटेल हेर्दै चाहिँ पीडीएफ फाइल डाउनलोड गरेर चाहिँ बनाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ र त्यस्तै AutoCAD फाइल नै चाहनुहुन्छ AutoCAD नै हेर्न चाहनुहुन्छ भनेपछि यो AutoCAD फाइल चाहिँ तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ। सो यहाँबाट तपाईहरुले डाउनलोडमा क्लिक गरेर डाउनलोड गर्नु होला। सो यति गरिसकेपछि हाम्रो बिल्डिङ सुरु चाहिँ लगभग हाम्रो कम्प्लिट भइसकेको छ र आई होप कि तपाईहरुले आजको भिडियोबाट पनि यो लिन्टेल ब्यान्ड सिल ब्यान्ड किन प्रोभाइड गरिन्छ र कसरी बनाउन सकिन्छ भन्ने कुरा तपाईहरुले आइडिया पाइसक्नु भएको छ। आई होप कि आजको यो भिडियो पनि तपाईलाई मन पर्यो होला र केही कुराहरु छुटेका छन् र यो पुरा बिल्डिङ ड्रइङ सिरिजमा केही कुराहरु छुटेका छन् भने कमेन्ट गरेर बताइदिनु होला। म त्यसको छुट्टै भिडियो बनाएर बुझाउने कोसिस गर्ने नै छु। र यो भिडियो कस्तो लाग्यो तपाईहरुलाई यदि मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, शेयर गरिदिनु होला र बढी भन्दा बढी कमेन्ट पनि गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। हामी भेट्ने छु कुनै एउटा नयाँ भिडियोमा नयाँ टपिकका साथ। आजको भिडियोको लागि यति नै। थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो। जय नेपाल, टेक केयर, बाइ बाइ।